श्री मोहम्मद कई मोमिनो एक ही रामनगर की तुम, और आगे अजू बहुत है कहूँ हक के हुक्मा, कहूँ हक के हुक्मा। प्रकरण 58 शुरू। रामनगर की बीतक। ए बात हरि सिंह सुनी, करने आया दीदार, सुजान शाह की सोहबतें किया सूरत सिंह खबरदार, किया सूरत सिंह खबरदार। ए बात हरि सिंह सुनी, सच्चिदानंद धाम धनी की। बीतका रसिक आत्माहरू, भावुक श्रोताहरू, निजात्मदारक सुबुद्धिवाली धामस्थ बडाभागी श्रद्धा सुमन प्राणधार सुन्दर साथीहरू, सबैलाई बीतक चर्चाको 71वां क्लासमा हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। हामी रामनगर पुगेका छौं र विक्रम सम्वतले 1738 भएको छ। प्राणजी महाराज उज्जैनबाट नौलाई नुनरे बुडानपुर हुँदै औरंगाबाद पुग्नुहुन्छ। त्यस पछाडि पुनः बुडानपुर हुँदै आकोट आउनुहुन्छ। आकोटको बसाइलाई पूरा गरेर कापस्थाने, इलजपुर, देवगढ हुँदै हुँदै विक्रम सम्वत 1738 मा रामनगर पुग्नुहुन्छ। रामनगरका बीतक प्रसङ्गहरू हामी अब चिन्तन गर्दै गर्दै जानेछौँ। चौपाई नम्बर 1 देखि। रामनगर की बीतक। ए बात हरि सिंह सुनी। ये बात बराबर प्राणजी महाराज को रामनगर सवारी भएको बात। ये बात हरि सिंह सुनी, हरि सिंहले सुन्नुभयो र करने आया दीदार। दीदार शब्दको अर्थ हुन्छ दर्शन। दर्शन गर्नको लागि आउनुभएको हरि सिंहजी। सुजान शाह की सोहबतें। सुजन शाहको संगतले। सोहबतें बराबर संगतले। सुजन शाहको संगतले किया सूरत सिंह खबरदार। सूरत सिंह खबरदार हुनुभयो। यानी कि हरि सिंहले सुजान शाहलाई भन्नुभयो र सुजान शाहको संगतले सूरत सिंहजी खबरदार हुनुभयो। यानी कि उहाँहरू तीनैजना दर्शनको लागि भनेर जानुभयो। हरि सिंहजी, सुजान शाहजी अनि सूरत सिंहजी। 1 नम्बरको चौपाई पुरा भयो। खबरदार हुनु, एकदम जानकार, होशियार हुनु। ए बात हरि सिंह सुनी, करने आया दीदार। दीदार शब्दको अर्थ हुन्छ दर्शन। सुजान शाह की सोहबतें किया सूरत सिंह खबरदार। सुजान शाहले सूरत सिंहजीलाई खबरदार बनाएर लिएर जानुभयो। सुनी चर्चा आए कि हरि सिंहजी। सुनी चर्चा, सुन्नुभयो। आए कि आएर बहुत हुआ खुशाल, एकदम खुसी हुनुभयो चर्चा सुनेर। घरौं जाए न्यौता किया। घरौं जाए, आफ्नो घरमा गएर न्यौता किया, निमन्त्रण दिनुभयो। खबर पहुँचाई हाल। खबर पहुँचाई, खबर दिनुभयो हाल, त्यो बखतमा, त्यो समयमा। चर्चा सुन्नुभयो, घर जानुभयो र घरमा पुगेर निम्ता दिनुभयो। प्राणजीलाई निम्ताको खबर पठाउनुभयो। 3 नम्बर। हरि सिंहजी भन्नुहुन्छ, तुम मेरे घर पधारो, मैं सेवा करूं तुम। उहाँले के निम्ता गर्नुभयो? निमन्त्रण पत्र लेखेर, तुम मेरे घर पधारो, है प्राणजी महाराज, तपाईं मेरो घरमा आउनुहोस्। मैं सेवा करूं तुम, म तपाईंको सेवा गर्छु, मलाई सेवाको चाहत छ। बात उनकी सुनके, उनकी हरि सिंहजी को कुरा सुनेर
भया उसे हुकुम, प्राणजीले हुकुम दिनुभयो, तिम्रो निमन्त्रणालाई म सहर्ष स्वीकार गर्छु, अब म तिम्रो घरमा आउँछु भनेर आउने हुकुम गर्नुभयो। 1 नम्बर 2 नम्बर र 3 नम्बरको चौपाई पुरा भयो। 4 नम्बरमा आउनुहोस्। हम आवेंगे तुम्हारे, जाए रसोई कर तयार, म आउँछु, गएर रसोई तयार गर। रसोई भनेको भोजन। उनका भाव देख के, हरिसिंह जी को भाव देखेर मेरो घरमा आउनुहोस्, मेरो घरलाई पवित्र बनाइदिनुहोस्, म रसोई खिलाउँछु, यो जुन एउटा भाव छ नि उहाँको, बाते करी मनोहर, कुरा गर्नुभयो मनोहर बराबर मनोहर, मनलाई प्रसन्न गराउने कुरा। 5 नंबर, रोज दूसरे उन्होंने बुलाए अपने घर, दोस्रो दिन उन्होंने हरिसिंहले बुलाए अपने घर, आफ्नो घरमा बोलाउनु भयो। कसलाई? प्रणजी महाराज आफ्नो शिष्यगण सहित बड़ी बैठक करके, एकदम बैठक, ठुलो बैठक गरेर, पधराए बिछाउने, बैठक भनेको बस्ने ठाउँ, पधराए बिछाउने पर एउटा बिछौनामा पधराउनु भयो। 6 नम्बर, सब साथ आइ पहुँचे, सबै सुन्दर साथ आइ पहुँचे बराबर आइपुगे, बैठाए चौकी पर, भोजनको लागि अगाडि चौकी राखिएको छ, त्यसको लागि बसाउनु भयो। सुन्दर साथहरू आएर बसे, अगाडि चौकी छ। चौकी भनेको भोजन गर्दाखेरि थाली राख्ने भाँडो, जुन स्थानमा भाँडो थाली राखिन्छ नि त्यसलाई चौकी भनिन्छ। आप धोती पहन के, साधु सन्तलाई भोजन खिलाउनु छ, आफूले पनि धोती लगाउनु भयो हरिसिंहजीले, जसले खिलाउनुहुन्थ्यो, र यहाँ प्रिसने पर आफू पस्किनलाई बस्नुभयो। प्रिसने भनेको पस्किने कार्य, भोजन पस्किने। 6 नम्बरमा हो, 6 नम्बरको अन्तिममा प्रिसने भनेको पस्किने। 7 नम्बरमा आउनुहोस्, बितक अलिक नजिक राखेर देखाइदिनुहोस् मलाई। हो 7 नम्बर, जुगते बैठाए श्री राज को, भली बैठक ऊपर, जुगते एकदम युक्तिपूर्वक बैठाए श्रीराज को, श्रीराज बराबर प्राणजी महाराजलाई। जुगते भनेको एकदम युक्तिको साथमा, युक्ति भनेको प्राणजी महाराज जहाँ बस्दा उहाँलाई सजिलो हुन्छ, बैठकमा शोभा आउँछ, त्यो तरिकाले। भली बैठक उपर, भली बैठक एकदम राम्रो बस्ने ठाउँमाथि। साथ बैठा दुई पंक्ति, सुन्दर साथी दुईटा पंक्तिमा बस्नुभयो भोजनको लागि। करी सेवा दिल धर, सेवालाई दिलमा धारण गरेर उनले सेवा गरे। 8 नम्बर, पातर लगे प्रिसने, त्यति बेलाको पस्किने बर्तन, पातर भनेको टपरो। अहिले पनि दक्षिण इन्डियामा तपाईँ जानुभयो, साउथ इन्डियामा भने केराको पातमा भोजन खाने चलन छ। केराको पातमा भोजन, त्यो एकदम बढिया मेजबान। अहिले पनि टिपिकल भोजन प्रसादी पाउँदाखेरि जस्तै ठुलो, जति नै धनाढ्य, जति नै वरिष्ठ भए पनि पातमा भोजन खिलाउने चलन अझै पनि छ। पातर भनेको के अरे? आप ऊपर ढोले बाए, आफू आफू सामनेमा बसेर ढोले बाए,
यता पनि हेर्दै गर्नुपर्छ अनि देखिन्छ क्या बाहेँ ढोलेको। ढोले बाहेँ भनेको के रहेछ? पंखा, हावा लगाइदिनु गर्मीमा। जुगते अन्न जो प्रिसही, जुगते युक्तिले, अन्न जो प्रिसही अन्न पस्किन्छन्, सब सामा पहुँचाए, सबै सामग्री पुर्याएर। सामा भनेको सामग्री पुर्याएर। 8 पनि पुरा भयो। 9 नम्बरमा आउनुहोस्। उपरा उपर प्रिसही। अब एउटा चिज मात्रै भए पो, धेरै चिज बनाएको छ पकवान, त्यसैले उपरा उपर एक पछि अर्को गर्दै प्रिसही पस्कनुहुन्छ। मेवा, मिठाई, पकवान, मेवा मिठाई पकवान। कई जुगते अथाने, अथाने भनेको अचार, जुगते भनेको युक्तिका, कई प्रकारका अचारहरू। अचारको पनि प्रकार हुन्छ नि त। कुनै अचार कस्तो हुन्छ, भर्खर बनाएको हुन्छ, कुनै काँचै खाने हुन्छ, कुनै पकाएर खाने हुन्छ, कुनै बोतलको हुन्छ, कुनै अचार गुलियो हुन्छ, कुनै अचार नुनिलो हुन्छ, कुनै अचार खट्टा मिठा हुन्छ। प्रकार प्रकारको हुँदैन। 10 नम्बर। श्रीराज आरोग्य साथ सब। राज खानदानमा गएर हिजो भर्खरसम्म भिक्षा माग्दै खाएको, कन्दमूलहरू खाएको, आज बडा ठाठले श्रीराज आरोग्य साथ सब, प्राणजी सबै सुन्दर साथहरूसँग बसेर भोजन गर्नुहुन्छ। हो हे त्रपत, त्रपत बराबर तृप्त हुनुहुन्छ। अब भोजन गरेपछि उपर बिडी तम्बुलकी। भोजन पछि के खाने? बिडी खाने अरे? हो त, ठिकै हो नि। तम्बलको बिडी खाने, बिडा पानको। ले आगे धरी त लिएर अगाडि राखिदिन्छन्। एकदम यो चाहिँ मस्ती हो, शोभा हो। भोजन गरिसके पछाडि पानको बिडा मुखमा। ओहो। 11। ले गए अटारी पर। अटारी भनेको उच्च स्थान, उच्च स्थान। श्रीराजको एक ठाउँ र प्राणजीलाई एक ठाउँमा। तहाँ बैठे बातें करे। त्यहाँ बसेर कुराकानी हुन थाल्यो। बातें करे, कुराकानी, चर्चा हुन थाल्यो। हाउभाउ अति जोर। हाउभाउ भनेको त्यो एउटा मुद्रा, अति जोर, एकदम जोरसँग। उनको त्यो सेवाको हाउभाउ बडा सुन्दर थियो। के भन्छन् 12 नम्बरमा? मैं तुम्हारा दास हूँ, मुझ पर करो मेहनत, मैं उदास हुआ इनसे, ए होए मुझसे जे रही त भन्न थाले। साधु सन्तलाई खुवाऊ, पिलाऊ, खुसी पार अनि आशीर्वाद माग। उनी के भन्छन्? मैं तुम्हारा दास हूँ, म त तपाईको दास हूँ, सेवक हूँ। मुझ पर करो मेहनत, म माथि तपाईँ मेहनत गर्नुहोस्, कृपा गर्नुहोस्। मैं उदास हुआ इतसे, म उदास छु। इतसे बराबर एउटा विषयले, एउटा विषयको कारणले गर्दा म उदास छु। ए होए मुझसे जे रही त भनेको ए होए, यो होस्, मुझसे मबाट, जेर बराबर पराजय। यानी कि उसको दुश्मन थियो होला र उसको दुश्मनले उसलाई आक्रमणको धम्की दिइरहेको थियो होला र उसले के भन्यो?
कि मेरो दुश्मन मबाट परास्त होस् भन्ने चाह्यो। त्यसकारणले म उदास छु। 13 नम्बर, हुकुम हुआ 300, प्रणजीको हुकुम भयो, तेरा कारज होए सिद्ध, तिम्रो कार्य सिद्ध हुनेछ। यह बात अंकुर की, यो त अंकुरको कुरा थियो। आवेन जागृत बुद्ध, उसलाई जागृत बुद्धि आउन सकेन। उसले कुनै कार्य बनाउनु थियो, त्यसकारण उनले सेवा गर्यो। त्यसको बदलामा प्रणजीले भन्नुभयो कि तिम्रो कार्य सिद्ध हुनेछ, तिमी निश्चित रहनु। तर उसले आफ्नो आत्मा जागृत गर्नेपट्टि चाहिँ सोचेन, किनकि अंकुरमै त्यो थिएन उसको। तेरा कारज होए सिद्ध, तिम्रो कार्य सिद्ध हुनेछ। ज्यारे धनी धनवट करे, त्यारे बलवैरी ना हरे, बलि गए काम सराडे चढे, मन चित्त व्याकारज सरे। ज्यारे धनी धनवट करे, धनीले जब कृपा गर्नुहुन्छ, बल वैरी न हरे, वैरीको बल हरण गर्दिनुहुन्छ, बलि गए काम, फेरि गया काम सराडे चढे, बिग्रेको काम सिद्ध भएर जान्छ। मन चित्त व्याकार जसरी, मनले चिताएका कार्यहरू सिद्ध हुन्छन्। 14, जेता था उनका हिस्सा, तेता लिया उन सुख। जति हिस्सा थियो उनको, भाग्यमा जति लेखेको थियो त्यति नै सुखको अधिकारी उनी बन्न सके। बिदा हुए चला दरबारको, जब बिदा भएर उनी दरबार गए, तब पडा कसला दुःख, तब दुःख कष्ट भयो। कसलाई? उसलाई, जसले दुःख दिएको थियो उसलाई। जसले प्राणजी महाराजको बदनामी गर्यो उसलाई कसैले दुःख दिइरहेको थियो। प्राणजी महाराजले आशीर्वाद दिनुभयो। तब पडा कसला दुःख, कसाला भनेको कष्ट, दुःख भनेको दुःख, दुःख कष्ट भयो। 15 नम्बरमा जाउँ। और किशोर कुंवर ने यह बात सुनी कान, किशोर कुंवरले यो कुरा कानले सुने प्रणजी महाराजको विषयमा। एकजना साधुले आशीर्वाद दिनुभएको थियो, अर्को व्यक्तिको पराजय भयो, उसलाई कृपा भएर उसले आफ्नो शत्रुलाई जित्यो भन्ने कुरा सुने। तब ऊपर की पहचान से ले आया ईमान, ऊपर की पहिचान, साधु सन्तले आशीर्वाद दिए भने भलो हुन्छ भन्ने हिसाबले ले आया ईमान, विश्वास गरे। ईमान शब्दको अर्थ हुन्छ विश्वास। हामी कतिमा पुग्यौं सावित्री दिदी? कति नम्बरमा? अब कति नम्बर सुरु? अंदर उनके महल में केतिक ल्याए ईमान। घरमा बसेर अनलाइन हेर्दाखेरि चाहिँ यसरी सोध्दैनन् है, फाइदा यही हुन्छ। अंदर उनके महल में केतिक ल्याए ईमान, महल भित्र, किशोर कुमारको महल भित्र यी सबै दरबारियाहरू हुन्। यिनीहरू राज खानदानका हुन् यिनीहरू। अंदर उनके महल में, उनके महल कसको महलमा? किशोर कुमारको महलमा। केतेक, अलिकति, एक केतेक भनेको केही केहीले ल्याए ईमान, विश्वास गरे। परिबन्ध दज्जालके, तर के गर्ने, दज्जालको बन्धमा उनीहरू परे। सो गर्न सके पहिचान, पहिचान गर्न सकेनन् उनीहरूले। 17, किशोरी सिंह ने अपना न्यौता पठाए दिया। किशोरी सिंहले आफ्नो न्यौता बराबर निमन्त्रणा पठाइदिया, पठाउनु भयो। पधरावे हमराजको, प्राणजीलाई हामी पधराउँछौँ, हामी
उहाँको पधराउनी गर्न चाहन्छौँ। चित्तमै चौकस किया, चित्तमा आफ्नो चित्तमा चौकस बराबर निश्चय किया गरे किशोरी सिंहले। 18 उठ आया दिदारको चर्चा सुनि कान, दर्शन गर्नका लागि उनी उठेर आए, कानले चर्चा सुने, दिल में बहुत राजी भया, चर्चा सुनेर दिलमा एकदम खुसी भयो, ज्यादा हुई ईमान, विश्वास पक्का भयो। ज्यादा हुआ ईमान बराबर विश्वास पक्का भयो। दिल में बहुत राजी भया, दिलमा राजी भनेको खुसी, खुसी भयो, ज्यादा हुआ ईमान, विश्वास पक्का भयो। 19 कोहीका दिनौं पछि पधराए श्रीराज, केही दिन पछाडि श्रीराज प्राणजी महाराजलाई उनले पधराए। साथी सब सँग चले, प्राणजी महाराजको साथमा जति पनि मुमिनहरू थिए उनीहरू पनि साथमा चले। कही धन धन दिन हे आज, आजको दिन धन्य धन्य भयो, धन्य धन्य भयो। कहे धन धन दिन है आज, आजको दिन एकदम धन्य धन्य भयो। आज हमारे घर राज पधारे, आनंद अंग पार रे, धन्य धन्य भाग हमारा रे, ओ धन्य धन्य भाग हमारा रे। आज हमारे घर राज पधारे, आनंद अंग पार रे, धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे। 20 रसोई बनाई जुगते, युक्तिले रसोई बनाऊ, एकदम मिठो मरमसला पुर्याएर बैठाए श्रीराज प्राणजीलाई राखे। साथी गिर्दबाई घेरके, सुन्दर साथहरू गिर्दबाई वरिपरि, जय हो, वरिपरि सुन्दर साथहरू घेरेर बसेका छन्। बैठे इनके काज, यो भोजन सेवामा साथीहरू बसे। 20 नम्बर पुरा भयो। मेवा मिठाई पकवान श्रीराज आगे थाल धरी, प्राणजीको पधराउने भएपछि मेवा मिठाई पकवान श्रीराज आगे थाल धरी, श्रीराज यानी कि प्राणजी महाराजको अगाडि थाल धरी, थाल राखेर मेवा मिठाई पकवानले सेवा गरे। साथ सबौको प्रिसके, साथ सबौको सबै सुन्दर साथलाई प्रिसके बराबर पस्किएर सेवा भलिविध गरी। सेवा भलिविध भनेको एकदम राम्रो प्रकारले सेवा गरे उनले। कसले? कसले लगेको छ हेर्नुहोस्, किशोरी सिंहले। ल ठिक छ, 22 मा आउनुहोस् अब। भाव दिखाया भली भान्त सो, होवा सेवाको सन्मुख। भाव दिखाया भली भान्त सो, सेवा गर्दाखेरि भाव पनि हुनुपर्छ नि, भाव बिनाको सेवा हुँदैन है। मिठो हुने भनेकै त्यो सेवाको पकवान भन्दाखेरि भाव चाहिँ हो। त्यसैले भाव दिखाया भली भान्त सो, एकदम राम्रो प्रकारले सेवा हुवा सेवाको सन्मुख। सन्मुख भनेको अगाडि, सेवाको लागि उनी सन्मुख भए, अगाडि तयारी। अब भोजन खाने मान्छेले, भोजन जसले लिँदैछ मलाई यो चिज चाहियो भनेर माग्नुभन्दा अगाडि नै दिनेवालालाई ए हजुरलाई यो चिजको जरुरत परेको जस्तो छ, म यो दिन्छु भन्न सक्नु चाहिँ बडा भावना हो। अनि अगाडि दिने मान्छे पनि अगाडि तयार भएर तत्पर भएर बस्नुपर्छ, कहाँ के चिजको कमी भइरहेको छ त्यो हेर्नको लागि। त्यसैले हुवा सेवाको सन्मुख, सेवा गर्नको लागि एकदम सन्मुख अगाडि तत्पर भएर उनी बसे।
तर आफ्नो अङ्कुरमा जति छ त्यति नै लिने हो। भाडो कत्रो छ? अङ्कुर माफक अपने, आफ्नो अङ्कुर अनुसार। माफक भनेको अनुसार, अपने आफ्नो। इन भी लिया सुख, उनले पनि सुख लिए। एक दासी उनकी आवती, 23 नम्बरमा हेर्नुहोस्। अब एक दासी, एकजना दास, दास भनेको सेवक, सेविका। उनकी, उनकी भनेको यो सेवा कसले गरेको छ यहाँनिर? किशोरी सिंह होइन? किशोरी सिंहको दासी एकजना आउँछिन्। फेर वह ल्याई ईमान, उनले विश्वास गरिन्। ईमान शब्दको अर्थ विश्वास। देख दीदार हक्क का, दीदार दर्शन, हक्कको दर्शन गरेर कछुक भई पहिचान, केही पहिचान भयो। पुरा पहिचान हुन सकेन, यद्यपि केही थोरै पहिचान भयो। नित आवे दीदारको, दर्शनको लागि सधैँ आउँछिन्। कछुक सामा ल्याए, सामग्रीहरूको साथमा। सामा बराबर सामग्री, कछुक केही। मुजरा कर पिछे फिरे, मुजरा शब्दको अर्थ दर्शन गरेर पछाडि उनी फर्किन्छन्। ताको दही पहुँचाई बराबर, ताको भनेको त्यसलाई, त्यसलाई भनेको सामग्रीहरूलाई। सेवाको लागि जो सामग्रीहरू ल्याएको थियो त्यो सामग्रीलाई दही पहुँचाई, पहुँचाई दही भनेको पुर्याएर। सेवामा आउँछिन् सामान लिएर, सामान पुर्याइदिन्छन् अनि उनी फर्किन्छन्। 25 नम्बरमा आशाराम आइया था कबीर पंथ से, आशाराम जी आउनुभयो, उनी कबीर पंथका थिए। चर्चाको आवे नित, चर्चा सुन्नलाई उनी नित्य आउँछन्। सुनता ईमान से, ईमान से बराबर एकदम विश्वासले उनी चर्चा सुन्छन्। कुन कबीर जीका पंथका थिए उनी आशाराम जी, एकदम ईमानको साथमा उनी चर्चा सुन्थे। 26 एक उत्सव इन किया, दिल में वही खुशाल, उनले एउटा उत्सव गरे दिलमा खुशाल, एकदम खुसीको साथमा। मैं रहूं कदमों, म कदममा रहन्छु। मुझे यही बक्सो हाल, म सधैँ तपाईको कदममा रहन चाहन्छु। मलाई यही बक्सिस दिनुहोस्, यही अवस्थामा मलाई राखिदिनुहोस् भनेर उनले बिन्ती गरे। बक्सो भनेको बक्सनुहोस्, हाल भनेको अवस्था। यही अवस्था मलाई बक्सनुहोस् बराबर, म सधैँ तपाईको चरण तले हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। माताजीहरू आउनु भएको रहेछ कि माताजीहरू, यसो गर। मैं रहूं कदमों, मुझे यही बक्सो हाल। बोलो श्री प्राणनाथ प्यारे की। अब 27 मा आउनुहोस्। इन समय दज्जाल जोर लगा करने, त्यो समयमा दज्जाल, अब नयाँ प्रसङ्ग सुरु भयो। अहिलेसम्म प्राणनाथजी महाराजको पत्रावली अनि सुन्दर साथहरूले गरेको सेवाको प्रसङ्गलाई हामीले सुन्यौं। अब एउटा नयाँ प्रसङ्ग सुरु हुनेवाला छ। त्यो प्रसङ्ग के हो? चौपाई स्वयंले यहाँनिर बताउनेछ। इन समय दज्जाल जोर लगा गर्ने, यो समयमा दज्जालले जोर गर्न थाल्यो बराबर कष्ट कष्ट पुर्याइदिन थाल्यो। यति बेला कुन दज्जालले हामीलाई कष्ट दिइरहेको छ भन्नुहोस् त? हामीलाई पनि ठुलो कष्ट दिलाएर 10,000 नेपालमा पनि मान्छे मरे। केले हो? कोरोना महामारीले हो कि होइन? हो, त्यस्तै खालको महामारी आयो त्यति बेला। दज्जाल भनेको त्यो।
महामारीको त चाल जोर लगा गर्ने, एकदम जोर गर्यो नि त कोरोनाले पनि। घरभित्र भन्दा बाहिर निस्किनै दिएन। अस्ति कथामा भन्दै हुनुहुन्थ्यो एकजना पण्डितजीले, यस्तो लज्जित बनाइदियो कि विश्वका सबैले मुख छोप्नु पर्यो भन्नुहुन्थ्यो क्या। कोरोनाले कस्तो लज्जित बनाइदियो अरे भने सबैले मुखमा पट्टी बाँध्न बाध्य भए। यिन समय तज्जाल जोर लगा गर्ने एकदम प्रभाव देखाउन थाल्यो। जोर लगा गर्ने प्रभाव देखाउन थाल्यो। आजुज माजुज उतरे। आजुज भनेको के हो? ध्यान दिएर सुन्दा पनि केही कुरा त जानिदो रहेछ। आजुज माजुज, आजुज भनेको दिन, माजुज भनेको रात, उत्तरे भनेको उत्रिए। यो कियामतको 7 निशान मध्येको एउटा हो, आजुज माजुज जाहिर हुनु भनेर। त आजुज माजुज भनेको दिन र रातले दुःख दिनु भनेको मृत्यु आउनु हो क्या। आजुज माजुज उतरे भनेको मृत्यु हुन थाल्यो। साथी लगे खींचने, आजुज माजुज आएर तान्न थाले सुन्दर साथलाई। त दिन रात रूपी कालको मुखभित्र सुन्दर साथहरू पनि परे। बट्टाबट अब सुन्दर साथहरूको धाम गमन सुरु भयो। रामनगरमा पुगेपछि 28 रामनगर में हुआ साथियों का चलना। रामनगरमा सुन्दर साथको धाम जाने क्रम सुरु भयो। सुनियो नाम तिनके जिन सौंपा अपना। त्यसको नाम यहाँ लालदासी महाराज भन्न गइरहनु भएको छ। जिन सौंपा, जसले सुम्पी, अपना आफूलाई, जसले आफूलाई धामधनीको चरणमा सुम्पिए। यो चाहिँ मूल मिलावावाला राज्य महाराजवाला धामधनीलाई आफूलाई जसले समर्पित गरे उनीहरूको नाम म यहाँ भन्न गइरहेको छु भनेर लालदासी महाराज भन्दै हुनुहुन्छ। कोरोना आए जस्तै के आयो? एउटा महामारी आयो। रामनगरमा पुगेपछि यो घटना कहिलेको हो? 1738 देखिको घटना हो। सुन्दर साथको धाम गमन सुरु भयो। 29 मा हेर्नुहोस्, ईश्वरदास उदयपुरका ले चला कविलासँग। उदयपुरका सुन्दर साथ ईश्वरदास ले चला कविलासँग। कविला भनेको आफ्नो परिवारसँग, ले चला लिएर हिँडेका थिए। कविलालाई, आफ्नो परिवारलाई पनि साथमा लिएर हिँडेका थिए। कसले? ईश्वरदासले। इन सौंपी आत्मा अपनी। यिनले आफ्नो आत्मा सुम्पिदिए। अब शरीर यिनको रहेन। ईश्वरदासजीको धाम गमन भयो। महाराजसँग मिल्न पुगे। 30 नंबर, तुंगा बेटा उनका। ईश्वरदास का बेटा को नाम के? तुंगा। था लड़का छोटा। उनी छोटा लड़का भनेको सानो छोरो थियो। भो मलिया अपना, आफ्नो स्थान उसले तय गर्यो भनेको उसको पनि धाम गमन भयो। आए धनी की ओटा। ओटा भनेको आश्रय। धनीको आश्रयमा ऊ पनि आए। बराबर तुंगाजीको पनि धाम गमन भयो। ईश्वरदासको पनि धाम गमन भयो। 31 मा आउनुहोस्, और धनियानी रुकमा। रुकमा धनियानी भनेको पत्नी। हामी कति नम्बरमा पुग्यौं सावित्री दिदी? हो, धनियानी शब्दको अर्थ पत्नी। रुकमा, पत्नीको नाम रुकमा रहेछ। कसकी पत्नी? आउँदैछ। रही कोही को दिन, केही दिन उनी रहिन्। पछि अपने अंकुर पे, पछाडि आफ्नो अंकुरले। जाई मिली गोवर्धन, आफ्नो पति गोवर्धनसँगै मिलिन्। बराबर गोवर्धनजीको पहिले धाम गमन भयो।
र केही दिन पछाडि उनकी पत्नी रुक्माको पनि धाम गमन भयो। दुईजना एकै ठाउँमा मिले। कहाँ मिले? धाममा मिले यिनीहरू। 32 और कान्छी रामजी चलिया। कान्छी र रामजी पनि चले। कहाँ चले? धाम चले। आया सुरत से यिनीहरू सुरतबाट आएका हुन्। उन सौंपी आत्मा अपनी। यिनले आफ्नो आत्मा सुम्पिएका थिए। रैया छबिला बेटा यिनमे। यी कान्छी र रामजीका पुत्र छबिला उनी मात्र बाँचे, अरू चाहिँ धाम गए। रैया छबिला बेटा यिनमे। यिनमे भनेको यिनीहरूको माझमा छबिला बेटा जिउँदो बसे, उनलाई केही भएन, अरू धाम गए। 33 नम्बरमा आउनुहोस्। श्यामल दास चलिया जाको चिंता मन नाम। था ठट्टे के साथ में पहुंचा अपने धाम। श्यामल दास भनेको को लो भन्नुहोस्? को? चिन्तामणिजीलाई नयाँ नाम के दिनुभएको थियो प्राणेजीले? श्यामल दास चिन्तामणि। अनि यही लेखेको छ नि, हेर्दा त देखिन्छ नि त। जाको चिंता मन नाम। था ठट्टे के साथ में। ये ठट्टा नगरका सुन्दर साथ मध्येका एक थिए यिनी। पहुंचा अपने धाम। आफ्नो धाममा यी पनि पुगे। चिन्तामणिजी श्यामलदासजी महाराजको पनि धाम गमन भयो। 34 निर्मलदास चलिया था महाजरों मिने। निर्मलदास चले महाजरों बराबर धर्मको लागि सर्वस्व परित्याग गर्नेवाला, उसलाई महाजर भनिन्छ। महाजर बराबर धर्मको लागि सर्वस्व परित्याग गर्नेवाला महावीर। यी मध्येका एक थिए निर्मलदास। आया सुरत वतन से। सुरत भनेको सुरता, वतन से धामबाट सुरता आएको थियो। सो पहुँचा ठौर पनि त्यो सुरता आफ्नो ठाउँमा फर्केर गयो। के भयो? अब मन चलिए निज दरबार। अब मन चलिए निज दरबार। निज दरबारको यात्रामा उनीहरू निस्किए। 35 दामोदर पाटन से सौंपी अपनी आत्मा। दामोदरजी पाटनबाट आउनुभएको थियो। पाटन भनेको पाटन बन्दर ठाउँको नाम। सौंपी अपनी आत्मा, आफ्नो आत्मा सुम्पिनु भएको थियो। रैया अंकुर माफक सोहबत, आफ्नो अंकुर अनुरूपले रहे। सोहबत बराबर संगतमा, सत्संगतमा। याको कछु न भइकम, याको दामोदरजीलाई, उनलाई कछु न भइकम, केही पनि कमी भएन। बराबर यिनले पहिचान गर्नमा कुनै पनि प्रकारको कमी राखेनन्। 36 मा आउनुहोस्। संग रैया कोही दिन एजो फकीर मासुम। साथमा रहे कोही दिन, केही दिन। एजो यो जुन फकीर, फकीर मासुम, मासुम फकीर। फकीरको नाम के रहेछ? मासुम। सो चल्या इतही, मासुमजी पनि गए। ठौर पहुँचा इनका दम। ठौर धाममा पुग्यो इनको दम बराबर सास। इनको सास पनि आफ्नो स्थानमा पुग्यो बराबर इनको पनि धाम गमन भयो। 37 मुलुक चन्द चलिया। मुलुक चन्दजी पुगको धाम गमन भयो। था राजपुर राठौर।
यी राठौरका राजपूत थिए यिनी। यिन लडाईँ गरी दज्जालसँग, यिनले दज्जालसँग लडाईँ गरेका थिए। हक बिना नरखे और हक बिना अरू कोही पनि राख्दै राखेनन् यिनले। केवल हकलाई विश्वास गरी नजरको अगाडि हक रहनुभयो। हक बाहेक यिनले अरू केही पनि राख्दै राखेनन्। 38 मा आउनुहोस्। जोरों जो गुलजिएकी हमो उसका नाम। जोरों बराबर पत्नी। जोरों शब्दको अर्थ के भन्नुभयो? पत्नी। जो गुल्जिएकी, गुल्जिए, गुल्जी भनेको नाम, गुल्जी की पत्नी। हम उनका नाम, नाम के रहेछ उनको? हजुर हम उनका नाम, उसका नाम। ओ भी चले उन समय। हमो जी पनि चल बसिन्। छोड कार व्यवहार का काम। कार व्यवहार गुजारा, कार व्यवहार भनेको जीवन निर्वाहको कामलाई भनेको यो लौकिक कार्यलाई उनको शरीरको व्यवहार पूरा भयो, उनी पनि धाम गइन्। 39 मथुरी बुढानपुर की चली छोड कुटुम्ब परिवार। मथुरी जो बुढानपुर की थिइन्, उनी आफ्नो कुटुम्ब परिवारलाई छोडेर गइन्। रही अंकुर माफक सोभत, आफ्नो अंकुर अनुसार, माफक भनेको अनुसार, सोहबत बराबर सत्संग, प्रणजी महाराजको संगतमा रहिन्। पहुँची परवरदिगार, अन्तिम परवरदिगार परमात्माको चरणमा यिनी पुगिन्। 40 गरीब फकीर बुढानपुर से, बुढानपुरबाट एक गरीब फकीर नामका सुन्दर साथ आउनु भएको थियो। चला बेटा तिनका, उनको पुत्रको धाम गमन भयो। धेरै जनालाई त्यो महामारीले लगेको छ यहाँ। उन हिस्सा लिया अपना, उनले हिस्सा लिया, आफ्नो भाग लिए। जो सुख अंकुर में था, जति सुख उनको भाग्यमा थियो। अंकुर उनको भाग्यमा जति थियो त्यति उनले आफ्नो भाग लिए। 41 लाट कुंवर दिल्ली की, लाट कुंवर जी दिल्ली की भनेको दिल्लीको थी। जोरू बनारसी, यी बनारसी की पत्नी थिइन्। जोरूको अर्थ के हो? बनारसी की पत्नी थिइन्। रही हुकुम माफक, आफ्नो हुकुम अनुसार रहिन् उनी। जति उनलाई यहाँनिर बाँच्ने हुकुम थियो त्यति। जाए अपने सुख रची, गएर आफ्नो सुख उनले रचिन्। रचिन् बराबर आर्जन गरिन्, प्राप्त गरिन्। राज श्यामाजीको चरण शरणमा गएर सुखलाई उनले प्राप्त गरिन्। 42 मा जाउँ अब। मानबाई माता नंदराम की थी राज की सेवा में। मानबाई जो नंदराम की माता थीं, श्री राज की सेवा में, प्राणजी महाराज को सेवा में उनी सहभागी थिइन्। सुख लिया ताले माफक, ताले भनेको भाग्य, आफ्नो भाग्य र अंकुर, माफक भनेको बराबर, आफ्नो भाग्य बराबर सुख लिन। नंदराम की सोहबत से, रंग नंदरामको संगतबाट। नंदराम की आमा मानबाईको धाम गयो, धाम गमन भयो। 43 श्यामबाई बेटी लालबाई की गड़े में छोड़ा आकार। श्यामबाई कसकी छोरी? लालबाई की। लालबाई कसकी पत्नी हुन्? लालदास जी की। लालदास जी की पत्नी लालबाई की बेटी श्यामबाई को पनि धनीले आफ्नो चरणमा लिनुभयो यिनलाई पनि।
गढेमै छोडा आकार। गढे भनेको ठाउँको नाम। रामनगर पछि गढा जानुहुन्छ त्यो स्थान हो कुनै। आकार भनेको शरीर। रामनगरमा गएपछि आफ्नो शरीर उनले परित्याग गरिन्। आकार भनेको के अरे मनु दिदी? सुख लिया अंकुर माफक। आफ्नो अंकुर अनुसारको सुख लिइन्। फेर चली इन करार। फेरि यो आनन्दमा उनी गइन्। करार भनेको आनन्द। यो आनन्दको सरोवरमा उनी प्रस्थान गरिन्। 44 मा आउनुहोस् अब। गोमा माता खेमदासकी राह मिने चली। खेमदासकी माताको नाम गोमा, राह मिने चली। बाटोमा उनको धाम गमन भयो। रही अंकुर माफक सोवते। आफ्नो जति अंकुर थियो त्यो बराबरको संगतमा रहिन्। जाए अपने ठौर मिली। आफ्नो ठाउँमा गएर उनी मिलिन्। 45 सदानन्द त्रिलोकदास उदयपुर से आए। सदानन्द त्रिलोकदास जी जो उदयपुरबाट आउनु भएको थियो। सोहबत सेवा मिने। सोहबत संगत, सेवा मिने सेवामा यिनी सहभागी थिए। ठौर अपने पहुँचाए। यी पनि आफ्नो ठाउँमा पुगे। ठौर भनेको ठाउँ, अपने आफ्नो पहुँचाए। यिनलाई पुर्याइदिनु भयो परमात्मा। इन भान्त दज्जालने साथी लिए छिनाए। यस प्रकार दज्जालले, महामारीले साथी लिए छिनाए। सुन्दर साथहरूलाई लिएर जान थाल्यो। यो त ठुलो हानि हो सुन्दर साथजी। हामीले त सुन्दा सुन्दा अब त हाम्रो हृदयमा दर्द पनि हटिसक्यो। तर कतिजना सुन्दर साथको धाम गमन भयो हेर्नुहोस्। चिन्तामणिजी जस्तो। अनि यहाँ जति पनि नाम आयो ती सबैको धाम गमन भयो। यति बेला रुवावासी चलेको छ महामारीको कारण। जस्तो कोरोनाको समयमा आफ्ना परिवार आफन्तहरूको निधनमा हामी पनि रोएका थियौँ। एकको मजल पहुँचा भई। एउटालाई मजल भनेको शमशान घाट पहुँचा भई पुर्याउँछन्। तोलौं तबसम्म दुजा रहने नपाए। एउटालाई पुर्याउन पाएको छैन, ए अर्को पनि गयो अरे भन्ने खबर सुन्न थालियो। तोलौं भनेको तबसम्म, दुजा दोस्रो, रहने नपाए, रहन पाएन कालको कारणले गर्दाखेरि। कोही का दिन ऐसा रह्या। केही दिन यस्तै चलिरह्यो। फेर दबा हुकुम से। फेरि हुकुमले दबाइदिनु भयो। काललाई नै बन्द गरिदिनु भयो प्राणजी महाराजले। कालैलाई बन्द गरिदिनु भयो। काल भनेको यमराज। यमराजको शासन भनेको 13 लोकमा मात्रै त चल्छ, सत्य लोकमा पनि चल्दैन। यो काम त भगवान विष्णुले नै गर्न सक्छन्। तर राज्यको लागि कुन ठुलो कुरो भयो। दबाइदिनु भयो। त काल गलत समयमा किन आउँछस्? यी धर्ममा लागेका यिनीहरू योद्धाहरू हुन्। यिनीहरू जाने समय अहिले भएको छैन। म प्रकृतिको विरुद्धमा होइन, तर यो धर्ममा लागेका यी योद्धाहरू, यी धर्मका यी सेनाहरूलाई अहिले तैँले लान पाउँदैनस्। किनकि लक्ष्य प्राप्त नभइकन उनीहरू धाम जानेवाला छैनन् भनेर हुकुमले काललाई नै दबाइदिनु भयो। साथ सब दुधला भए। सुन्दर साथहरू दुविधामा परे। रहे विचार गर्ने में, विचार गर्न लागे। ओहो, यत्रो ठुलो महामारीलाई पनि प्राणनाथजीले हुकुमले दबाइदिनु भयो। कसरी भयो होला भन्ने खालको एउटा दोधारोपनमा मोमिनहरू रहे।
48। यिन अब यो पनि एउटा घटना पुरा भयो। पहिलो घटना प्राणजी महाराजको पत्रावनी, अनि दोस्रो घटना सुन्दर साथको धाम गमन भयो। अब एउटा तेस्रो घटना यहाँनिर घट्नेवाला छ, त्यो पनि हामी प्रसङ्गमा सुन्दै जानेछौँ। 48 मा इन समय सुल्तान का हुआ हुकुम पुर्दल खान। सुल्तान भनेको बादशाह, बादशाह भनेको को बादशाह? औरङ्गजेब। औरङ्गजेबले त्यहाँसम्म छोडेको छैन। हुकुम हुआ पुर्दल खानलाई हुकुम गरे बादशाहले, रहे रामनगर एक वैरागी। रामनगरमा एउटा वैरागी छ। हेर्नुहोस् त औरङ्गजेबले कति खबर लिइरहेको छ। विरोध भक्ति क्या, साथीले त्यति धेरै सम्झिँदैनन् जति धेरै दुश्मनले याद गर्छन्। त यो विरोध भक्ति हो। प्राणजी रामनगर पुगेको औरङ्गजेबलाई थाहा छ। अनि रहे रामनगर एक वैरागी, एउटा वैरागी रामनगरमा आएको छ। तिनकी तुम करियो पहिचान, ए पुर्दल खान। त्यो एउटा वैरागी रामनगरमा गएको मैले देखेको छु। उसको पहिचान गर तिमी गएर। ये कौन है, कहाँ से आए, है इनका मतलब कौन, यो को हो, कहाँबाट आएको, यसको मतलब अभिप्राय के छ? भनेर औरङ्गजेबले आदेश दियो। उसले भित्र त चिन्छ नि, बाहिर पो नभनेको त। इन सुन हुकुम खिदरको। इन सुन, यो कुरा सुनेर हुकुम खिदरको। खिदर, शेख खिदर भन्नेलाई पुर्दल खानले हुकुम गरे, भेजा उपर मोमिना। मोमिनको लागि उसले पठायो शेख खिदरले। मोमिन यी फकिरहरू अनि फकिरको साथमा हिँड्ने मोमिनहरू को हुन्, त्यसको खबरदारी लिन भनेर शेख खिदरले पठायो। आया अहदी होए के, शेख खिदरलाई पठायो पुर्दल खानले है। शेख खिदरलाई पुर्दल खानले पठायो। पुर्दल खानलाई कसले हुकुम गर्यो? औरङ्गजेबले। 50। आया अहदी होए के। अहदी शब्दको अर्थ हुन्छ प्रतिनिधि। अहदी शब्दको अर्थ सीता दिदी अलिक साह्रो बोल्नु त। कर्ता बडा स्वर, एकदम ठुलो स्वरले स्वर सराबा गर्यो। गढे से पुकारिया। गढे भन्ने जिल्लाबाट एउटा गढा ठाउँ हो। त्यो गढामा आएर उसले आवाज लगायो, पुकारिया, आवाज लगायो। किया राजा उपर जोर। राजा माथि उसले जोर जबरजस्ती गरियो। राजालाई भन्यो गढामा आएर, रामनगरको राजालाई, मैं आया फकीरों पर। शेख खिदरले आवाज लगायो, मैं आया फकीरों पर, पकड़ दो मेरे हाथ, ना तो मुहिम तुम ऊपर, ये चली मेरे साथ। ए राजा छत्र सिंह। रामनगरको राजाको नाम के अरे? भोलि पनि बिर्सिनु भएन नि। मैं आया फकीरों पर, हे राजा छत्र सिंह, म फकीरको लागि आएको, उसलाई पक्रिन। पकडिदेऊ मेरे हात, पक्रेर मेरो हात लगाइदेऊ। ना तो, यदि त्यसो गरेनौ भने, नत्र मुहिम तुम उपर। मुहिम भनेको आक्रमण। तिमीलाई म आक्रमण गर्छु तिमी माथि। ए चली मेरे साथ, यो बैरागी मेरो साथमा जानेछ। 52। हुकुम बादशाह के हम आए तुम पर।
म शेख खिदर बादशाहको हुकुमलाई लिएर आएको हुँ। बादशाह भनेको बादशाह। हम आए तुम पर, तिम्रो लागि म आएको हुँ। जो ढिल करो इन बात में, यदि ढिलो गर्यो भने उसलाई पक्रिनमा तो होइ गुनाह तुम पर, गुनाह हुनेछ तिमीलाई राजा, अपराध हुनेछ तिम्रो, हामी कारबाही गर्नेछौँ। ए बात राजा सुन के भेज दिया कोतवाल। यो कुरा सुनेर राजाले एउटा कोतवाल पुलिस इन्सपेक्टरलाई पठायो। कोतवाल बराबर कोतवाल भनेको को रहेछ? एउटा पुलिसलाई पठायो, इन्सपेक्टरलाई। तुम कहो स्वामी कृष्णदास को ऐसा हुआ हवाल। राजाले प्राण्यजीलाई कृष्णदास भनेर चिनेको रहेछ। अलिअलि गाई गुई हल्ला सुनेको थियो नि त। कोतवाललाई राजाले के भन्यो भने इन्सपेक्टरलाई, तुम कहो स्वामी कृष्णदास को। स्वामी कृष्णदासलाई के भन्नु भने ऐसा हुआ हवाल, यस्तो अवस्था भयो, यस्तो यस्तो भयो, अब तपाईले यहाँबाट निस्किदिनु पर्छ भनेर सुनाइदिनु भनेर राजाले एउटा कोतवाललाई पठायो। 54 मा आउनुहोस्। एक चार दिन भनेको 2-4 दिन भनेको क्या, 1-4 दिन भनेको 2-4 दिनमा तुम यहाँ से बैठ जाए ठौर और, यहाँबाट अर्कै ठाउँमा गएर बस्नु 2-4 दिन, फेर के तुम आइयो, फेरि आउनु, बैठियो अपने ठौर, अनि यहाँ आएर बस्नु। तर 2-4 दिन चाहिँ लुकिदिनु गएर, किनकि शेख खिदरले आवाज लगाएको छ, गडाबाट धम्की दिएको छ कि 2-4 दिन तपाईँ लुकेर बसिदिनु भनेर राजाले कोतवाललाई पठायो। पर पातशाही हामी कतिमा पुग्यौं? 55 सुरु। अब पर पातशाही दबदबा। पातशाही भनेको औरंगजेबको दबदबा, उसको दबाव सहन सकियौं हामी, सहन गर्न सक्दैनौं उसको दबदबा। एक लाठी आयो उनकी, लाठी भनेको धम्की। एउटा धम्की उसको आयो भने सो फेर्न सके हुकुम, त्यो हुकुमलाई फेर्न सके, म टाल्न सक्दिन, हटाउन सक्दिन। उसले धम्की दियो त दियो, बादशाहको दबदबा म सहन गर्न सक्दिन, तिमी यहाँ बस्यौ भने यसरी नै बादशाहले दबाई बस्छ। उसले एउटा मात्रै धम्की दियो भने त्यो धम्कीलाई म हटाउन टाल्न सक्दिन भनेर कोतवाललाई खबर पठायो राजाले। ताको श्रीजी साहेब जी ने झुक के दिया जवाफ। ताको कोतवाललाई श्रीजी साहेबले झुक के दिया जवाफ, झुकेर जवाफ दिनुभयो। झुकेर बराबर विनम्रतापूर्वक, एकदम ठण्डा दिमागले, आवेशमा नआइकन। हम ना डरे बादशाह से, आवे क्यों न सिताब। म बादशाहदेखि डराउँदिन, आवे क्यों न सिताब, छिट्टो किन आउँदैन हो। यदि बोलुन्जेलसम्म आएको भए त हुन्थ्यो, ऊ छिटो आउँदैन किन। म कोही राजासँग डराउने वाला छैन। हम तो राह देखता है इन्स्पेक्टर जी, मैले त बाटो हेरिरहेको छु बादशाहको। क्यों कर बोलावे हम, मलाई कसरी बोलाउँछ उसले भनेर। बैठिरहो घर अपने, तिमी घरमा गएर बस, ढुक्कले टाउको नदुखाऊ। जिन उपराला करो तुम, तिमीले केही सेवा गर्नु सही गर्नु पनि पर्दैन मलाई, त्यो मेरो हातमा छोड्देऊ। उपराला भनेको मद्दत, सहयोग।
केही सहयोग गर्नु पर्दैन, मद्दत गर्नु पर्दैन, तिमीले छोड्देऊ। हेलो हेलो, अंठाउनमा तब कोतवाल जाए कि करी राजा सो अरज। तब कोतवाल जाए कि करी राजा सो अरज। कोतवाल गएर राजासँग अर्जी गर्दै भन्न थाले। कोतवाललाई पठाएको थियो नि त राजाले। बैरागी तो यूं कहे हम ना डरे न गरज। बैरागी त के भन्दैछन्, यूं कहे यसो भन्दैछन् कि हम ना डरे न गरज, यसको लागि म डराउने वाला छुइन। गरज भनेको प्रयोजन, यो प्रयोजनको लागि म डराउँदिन भनेर बैरागीले भन्दैछ भनेर कोतवालले गएर सुनाउनु भयो। कोतवालले कसलाई? राजालाई। बोलो श्री प्राणनाथ प्यारे की। अब आज यतिमै राखौं, चौपाई दोहोऱ्याउँ। तब कोतवाल जाए के करी राजा सो अरज। बैरागी तो यूं कहे हम ना डरे न गरज। हम ना डरे न गरज। बोलो श्री प्राणनाथ प्यारे की। अब अर्जी गायन। पिया तुम हो